सो बेन्कोले चाहिँ लास्ट इयर धेरै फोन्सहरू निकालेको थियो, जस्तै बेन्को S1, S1 Pro, V90, V91 होइन, र अब यो सबै चाहिँ एन्ट्री लेभल फोनहरू थिए, बजेट फोनहरू थिए होइन, र केही कुरा चाहिँ यो फोनहरूमा चित्त बुझेको थियो भने केही कुराहरू चाहिँ त्यति चित्त बुझेको थिएन। र यसपालि पनि एउटा नयाँ एन्ट्री लेभल फोन निकालेको छ बेन्को V90 Plus, र यसको प्राइस रहेको छ 11,579, 4/128 GB भेरिएन्टको लागि। अब यो फोन चाहिँ खासमा बेन्को V90 को अपग्रेड हो होइन, र अब यसमा चाहिँ के इम्प्रुभमेन्ट्सहरू गरेको छ र यसमा चाहिँ बक्समा अब के आउँछ भन्ने कुरा चाहिँ हामी फर्स्टमा अनबक्सिङ गरेर हेर्छौँ। सो इट्स मी अनमोस्ट श्रेष्ठ एन्ड यु वाचिङ टेक V90 को बक्स खोल्ने बित्तिकै चाहिँ फोन नै छ फर्स्टमा, र यो चाहिँ एलिमेन्टल ब्लू कलरमा छ, टेक्सचर्ड फिनिस राम्रो देखिन्छ। अब फोनलाई चाहिँ अहिले साइडमा राखौँ। अब त्यसपछि हामीले यसमा पाउँछौँ एउटा स्क्रिन प्रोटेक्टर जुन चाहिँ बक्समै आउँछ होइन, र ट्रान्सपेरेन्ट कभर है, सो यो चाहिँ राम्रै हो। त्यसपछि यसमा हामीले सिम इजेक्टर टुल पनि पाउँछौँ र टाइप सी केबल चार्जिङको लागि, र चार्जिङको लागि 10 वाटको चार्जिङ ब्रिक पनि दिएको छ, तर यसले चाहिँ फेरि 18 वाट फास्ट चार्ज पनि सपोर्ट गर्छ, र बक्समा चाहिँ यति नै आउँछ। अब डिजाइन चाहिँ धेरै नै चेन्ज गरेको छ र राम्रो बनाएको छ खासमा होइन। अब एन्ट्री लेभल फोनको लागि यतिको डिजाइन चाहिँ लाइक वाउ भन्ने पाराकै छ है। पछाडिपट्टि प्यानल हेऱ्यो भने चाहिँ यो प्लास्टिक प्यानल हो, र भर्टिकल लाइन्सहरू, त्यसै गरी यो हुन्छ नि कर्भ्सहरू देखिन्छ, र डिफ्रेन्ट एङ्गलबाट हेर्दाखेरि चाहिँ अलिकति टेक्सचर पनि देखिन्छ, नाइस फिनिस छ, जो राम्रो डिजाइन पछाडिपट्टि होइन। त्यसै गरी अगाडिपट्टि चाहिँ अब यसमा ड्रप नच डिजाइन हो, पुरानो डिजाइन हो, खासै फरक परेन एन्ट्री लेभल फोनको लागि। बेजल्सहरू साइडको ठिकै छ भने, अब तलको चिन चाहिँ अलिकति मोटो नै छ, त्यही पनि ओभरअल जो डिजाइन भनौँ न लाइक फोनको चाहिँ अब यो प्लास्टिक पनि छ, प्लस हल्का पनि छ, चलाउन पनि सजिलै छ। र बेन्कोले चाहिँ अब यसको ड्रप नचलाई युज गर्दै यसमा पनि डाइनामिक आइल्यान्ड जस्तो फिचर दिन खोजेको छ। अब बेन्कोले चाहिँ यसलाई स्मार्ट विन्डो भनेर भनेको छ। सो भिडियो कलिङ गरिराख्दाखेरि, यसरी चार्जिङ गरिराख्दाखेरि र फेस अनलक गर्दाखेरि चाहिँ यहाँ माथिपट्टि चाहिँ हुन्छ नि एनिमेसन्सहरू चाहिँ देखाउँछ, जे होस् भनौँ बजेट फोन्सहरूले पनि के एक्स्ट्रा दिन चाहिँ ट्राई गरिरहेको छ। अब बटन्सहरू स्ट्यान्डर्ड हो, यो साइडमा चाहिँ हामीले भोल्युम बटन र पावर बटन पाउँछौँ। पावर बटनमा फिङ्गरप्रिन्ट स्क्यानर पनि दिएको छ, राम्रै काम गर्छ, फास्ट नै छ। अर्को साइडमा भने चाहिँ यो डुअल सिम स्लट प्लस माइक्रो एसडी सपोर्ट गर्ने चाहिँ यहाँनिर दिएको छ स्लट होइन, राम्रो छ। त्यसै गरी तलपट्टि चाहिँ हामीले माइक, USB टाइप सी र स्पिकर पाउँछौँ होइन, र स्पिकर चाहिँ यसको क्वालिटी लाउडै छ होइन। अब यो रेन्जमा चाहिँ एन्ट्री लेभल रेन्जमा कस्तो हुन्छ भन्दाखेरि लाउड भयो भने अलिकति पातलो सुनिन्छ, त्यो बेसहरू केही पनि हुँदैन होइन। अब यो रेन्जमा खासै धेरै एक्सपेक्ट चाहिँ नगरौँ। त्यसै गरी माथिपट्टि चाहिँ हामीले हेडफोन ज्याक पाउँछौँ एउटा, विच इज गुड। सो ओभरअल चाहिँ जे होस् गुड डिजाइन। अब डिस्प्ले चाहिँ यसमा 6.56 इन्चको HD प्लस 90 हर्ज रिफ्रेस रेट भएको डिस्प्ले हो। अब HD प्लस रेजोल्युसनले गर्दाखेरि त्यति सार्प त हुँदैन, तर ठिकै छ भन्छु म, त्यस्तो सार्प नदेखिने छैन, ठिकठाकै छ। युट्युब भिडियोजहरू हेर्नको लागि राम्रै हो होइन। र कलर चाहिँ अब महँगो फोनहरू जस्तो योभन्दा अलिकति एक्सपेन्सिभ फोनहरू जस्तो भाइब्रेन्ट चाहिँ हुँदैन, ठिकठाकै छ। त्यसै गरी अब एन्ट्री लेभल फोन्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कलर प्रोफाइल चाहिँ डिम जस्तो देखिन्छ क्या, र यसमा पनि त्यस्तै हो, नो कम्प्लेन्स तर प्राइसको लागि। त्यसै गरी अब यसमा जुन हुन्छ नि ब्राइटनेस त्यो चाहिँ ठिकठाकै छ भनौँ न, बाहिर घाममा चलाउँदाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ फिल हुँदैन। सो ओभरअल डिस्प्ले चाहिँ यसको ठिकै नै छ। सो तपाईँले युट्युब भिडियोजहरू नर्मल टास्कको लागि चाहिँ मजाले काम चल्छ। र यसको राम्रो कुरा भनेको चाहिँ खासमा जुन 90 हर्ज रिफ्रेस रेट छ त्यो चाहिँ स्मुथ फिल छ एन्ट्री लेभल फोनको लागि नि, र यसले गर्दाखेरि चाहिँ फोन नै फास्ट र रेस्पोन्सिभ जस्तो पनि फिल हुन्छ। अब एन्ट्री लेभल फोनमा क्यामेराजहरू भने चाहिँ अलिकति हुन्छ नि त्यति राम्रो एक्सपेक्ट नगर्दा हुन्छ, र यसको चाहिँ अब जुन 13 मेगापिक्सलको मेन क्यामेरा छ त्यो चाहिँ डिसेन्ट नै छ। जुन फोटोजहरू छ अब डिटेल्सहरू खासै त्यस्तो धेरै हुँदैन, प्लस डाइनामिक रेन्ज पनि लो साइडमै छ, र कलर पनि अलिक बढी बुस्टेड देखिन्छ। तर जुन डे लाइटमा हुन्छ नि राम्रो लाइटिङ भएको बेला चाहिँ यसले जे होस् ठिकठाकै फोटोजहरू निकाल्छ होइन, जे होस् तपाईँले हुन्छ नि कहिलेकाहीँ फोटोज खिच्नको लागि चाहिँ मजाले पुग्छ। र यसमा नयाँ एक्स्ट्रा फिचर भनेको चाहिँ मोसन फोटोज भनेर दिएको छ होइन। अब यो भने चाहिँ के भन्दाखेरि आइफोनको जस्तो हो लाइभ फोटोज। सो खिचिसकेपछि चाहिँ त्यो 3-4 सेकेन्डको भिडियो जस्तो पनि क्याप्चर गरेको हुन्छ होइन। सो पछि हेर्नु चाहिँ मजा आउँछ, तर के हुन्छ भन्दाखेरि त्यो मोसन फोटो अन गरेर खिच्यो भने चाहिँ फोटो क्याप्चर गर्नु चाहिँ अलिक बढी टाइम लाग्छ, 3 सेकेन्ड जस्तो लाग्छ है। त्यसै गरी अब लो लाइट हुने बित्तिकै फोटोजहरूमा अलिकति डिटेल्सहरू वात्तै घटेको देखिन्छ। त्यसै गरी अलिकति हुन्छ नि हाई डाइनामिक रेन्ज सिचुएसनमा चाहिँ हाइलाइट्सहरू ब्लोन आउट भएको देखिन्छ। अब यो चाहिँ नर्मल हो, जस एन्ट्री लेभल फोन्सहरूमा यस्तै हुन्छ। अब यसमा चाहिँ अर्को AI लेन्स भनेर दिएको छ, र यसले चाहिँ पोर्ट्रेट फोटोजहरूमा चाहिँ हेल्प गर्छ। र पोर्ट्रेट चाहिँ अब कस्तो छ भन्दाखेरि कलरहरू चाहिँ एकदमै धेरै बुस्टेड वार्म रेडिस नै देखिरहेछ यहाँ होइन। अब ब्याकग्राउन्ड ब्लरहरू भने चाहिँ त्यो सब आर्टिफिसियल जस्तो देखिन्छ, तर कटआउट्सहरू ठिकठाकै छ एन्ट्री लेभल फोनको लागि। र के नोटिस गरेँ भन्दाखेरि HDR अफ भन्दा चाहिँ HDR अन गरेर खिच्दाखेरि चाहिँ अलिक बेटर पोर्ट्रेट्सहरू चाहिँ निस्किन्छ। र यसको क्यामेरामा नोटिस गरेको कुरा भनेको चाहिँ लाइक सटर ल्याग त छ, एन्ट्री लेभल फोनमा हुन्छ नि होइन। त्यसै गरी फोकस अलिक ढिला हुन्छ, तर यो प्राइसमा खासै कम्प्लेन गर्ने ठाउँ छैन। त्यसै गरी भिडियो भने चाहिँ यसमा 1080p 30 FPS सम्म खिच्न सक्छ यसले, र भिडियोमा अगेन त्यही हो डिटेल अलि लो छ। त्यसै गरी अब डाइनामिक रेन्ज पनि अलि लो नै हुन्छ होइन, र फुटेज सेकी नै देखिन्छ। अब कुरा गरौँ पर्फर्मेन्सको। सो यसमा चाहिँ हामीले युनिसक T606 चिपसेट पाउँछौँ। यो चाहिँ एन्ट्री लेभलमा एकदम निकै पपुलर हो, अन्डर 15,000 धेरै फोन्सहरूमा देख्छौँ। बेन्को V91 मा थियो होइन। अब यो चिपसेटले चाहिँ डिसेन्ट नै पर्फर्म गर्छ। डेली टास्कमा चाहिँ हुन्छ नि स्मुथै फिल छ, एप ओपन हुने स्पिड ठिकै छ भने होइन। 4-5वटा एप ऱ्याममा हुँदाखेरि पनि त्यस्तो रिलोड हुने चाहिँ मैले फेस गरेको छुइनँ। र यसमा चाहिँ अब 4GB प्लस 4GB हुन्छ नि त्यो भर्चुअल ऱ्याम फिचर पनि दिएको छ, र यसमा चाहिँ हामीले 4GB ऱ्याम
128 GB स्टोरेज पाउँछौँ हैन र 128 GB स्टोरेज यो प्राइसको लागि चाहिँ इम्प्रेसिभ नै हो है र अहिले चाहिँ मैले यसमा हुन्छ नि डिफल्टमा आउने बाहेक 4-5 वटा एक्स्ट्रा एप चाहिँ इन्स्टल गरेर चलाइरहेको हो हैन प्लस क्यामेरा एप भने अलिकति ल्यागी जस्तो स्लो चाहिँ फिल हुन्छ प्लस अब लङ टर्म हुन्छ नि धेरैवटा एप इन्स्टल गरेर चलाउँदाखेरि मेबी एक्सपिरियन्स चाहिँ अलिक फरक चाहिँ हुनसक्छ अब एन्ट्री लेभल फोनमा गेमिङ खासै त्यति राम्रो त एक्सपेक्ट गर्न सकिन्न हैन र त्यही पनि मैले चाहिँ यसमा PUBG मोबाइल स्मुथ ग्राफिक्स हाई एफएस सेटिङ्समा चाहिँ खेलेर हेरेँ र एभरेज एफएस चाहिँ 22.9 दिन्छ त्यस्तो राम्रो एक्सपिरियन्स नभए पनि जे होस् खेल्न सकिन्छ है र एउटा इम्प्रुभमेन्ट जुन चाहिँ V90 बाट गरेको छ त्यो भनेको चाहिँ जाइरो सेन्सर चाहिँ एड भएर आएको छ र यसमा चाहिँ ई कम्पास पनि थपेर आएको छ त्यस्तै फ्री फायरमा चाहिँ एभरेज एफपिएस 54.3 दिन्छ सो यो गेम चाहिँ खेल्न मिल्छ अल्ट्रा ग्राफिक्स हाई रेज हाई र एफपिएस पनि हाईमा खेल्दाखेरि चाहिँ जस गेम प्ले स्मुथै छ अब ब्याट्री लाइफ चाहिँ यसको इम्प्रेसिभ नै छ है हुन्छ नि लाइक 2 दिन जस्तो चाहिँ मजाले नै दिन सक्छ र लो पावर प्रोसेसर भएको भएर होला यसको 5000 mAh को ब्याट्रीले चाहिँ निकै राम्रो ब्याट्री लाइफ दिन्छ मैले चाहिँ 70% बाट पनि यसको ब्याट्री पुरै 0% सम्म पुर्याउन चाहिँ 3 घण्टा जस्तो CPU स्ट्रेस टेस्ट नै गर्नु परेको थियो के र यसपालि अर्को राम्रो कुरा भनेको चाहिँ बेन्कोले यो V90 प्लसमा चाहिँ 18 वाट फास्ट चार्जिङ सपोर्ट चाहिँ दिएको छ तर फेरि बक्स छ भने चाहिँ 10 वाटको चार्जर मात्र दिन्छ र मैले फास्ट चार्जरबाट चार्ज गरेर हेर्दा चाहिँ ठ्याक्कै 2 घण्टामा चाहिँ 95% जस्तो चाहिँ चार्ज भएको थियो अब OS चाहिँ यसमा आउँछ Android 13 आउट द बक्स इन वान UI हो हैन र यसमा चाहिँ के छ भन्दाखेरि Android 14 दिएको भए चाहिँ बेटर हुन्थ्यो है तर यस कम्पनीले चाहिँ अब यो ओभरअल फोनमा 12 मन्थ्सको वारेन्टी चाहिँ प्रोभाइड गरिदिएको छ अब यो चाहिँ AOSP रोममा कस्टमाइज गरेको इन वान UI र यसमा चाहिँ हामीले एउटा ठ्याक्कै के नोटिस गर्न सकिन्छ भन्दाखेरि जुन कन्ट्रोल प्यानल छ त्यो चाहिँ आइफोन स्टाइल जस्तो दिन खोजेको छ हैन जस राम्रै छ र अब यसमा चाहिँ हुन्छ नि अब अपडेट्सहरुको बारेमा चाहिँ खासै केही पनि भनेको छैन कम्पनीले हैन सो आई थिंक यो अपडेटको बारेमा अलिकति भनिदिएको भए चाहिँ बेटर हुन्थ्यो ओभरअल OS एक्सपिरियन्स भने चाहिँ ठिकै छ अहिलेसम्म हुन्छ नि त्यस्तो ल्याग्सहरु नै पुरै अड्किने चाहिँ भएको छैन अब अलिअलि एनिमेसन ल्यागहरु त देखिन्छ नै एज एक्सपेक्टेड एन्ड्रोइड फोनबाट तर त्यस्तो पुरै अड्किने फ्रिजै हुने ल्यागहरु चाहिँ काहीँ पनि छैन मेबी लङ टर्म युजेसमा चाहिँ अलिक फरक एक्सपिरियन्स चाहिँ हुन सक्छ सो बेनको V90 प्लस जुन यो फोन छ एन्ट्री फोनको लागि चाहिँ ठिकै फोन हो है किन भन्दाखेरि अब यसले चाहिँ के अफर गरिरहेको छ भन्दाखेरि डिजाइन वाइज निकै राम्रो हैन त्यसैगरी अब डिस्प्ले पनि ठिकठाकै छ अब क्यामेरा पनि तपाईले कहिलेकाहीँ खिच्नुहुन्छ भने क्यामेरा वाइज पनि इट्स हुन्छ नि डिसेन्ट नै छ त्यसैगरी ब्याट्री लाइफ चाहिँ इम्प्रेसिभ नै भइहाल्यो अब परफर्मेन्स वाइज चाहिँ डेली लाइफमा त्यस्तो मैले यसमा प्रब्लम केही इन्काउन्टर गरेको छैन तर अब गेमिङ त खासै एन्ट्री लेभल फोन हामीले एक्सपेक्ट गर्न मिलेन हैन सो ओभरअल भन्न पर्दाखेरि चाहिँ एज एन एन्ट्री लेभल फोन बेनको V90 प्लस जुन यति कुराहरू अफर गरिरहेको छ त्यो चाहिँ राम्रै हो